ए हो र जति भिडियो पोस्ट गर्दा पनि जति सस्तोमा सामान दिँदा पनि अर्डरै पो आएन यसो गर्नुहोस् बुस्ट गरेपछि बबाल अर्डर आउँछ भनेर कसैले तपाईँलाई भनिरहेको छ र तपाईँले पनि त्यही सोचिराख्नु भएको छ भने पहिला यो भिडियो हेर्नुहोस् अनि त्यसपछि डिसिजन गर्नु होला। यदि तपाईँको प्रोडक्ट सर्भिस कन्टेन्ट राम्रो छैन भने जति नै बुस्ट गरे पनि अर्डर आउँदैन। अर्डर आइहाले पनि थोरै आउँछ, तपाईँको बुस्ट गरेको खर्च पनि त्यसले नउठाउन सक्छ, तपाईँलाई घाटाउन सक्छ। तर तपाईँको प्रोडक्ट बब्बाल छ, सर्भिस पनि दामी छ र कन्टेन्ट पनि त्यस्तै दामी छ, तर पनि रिच पुगेको छैन भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ तपाईँले एड रन गर्दाखेरि अथवा बुस्ट गर्दाखेरि चाहिँ सेल्स हुने चान्स राम्रो हुनसक्छ है। उदाहरणको लागि हाम्रो सबै कुरा राम्रो भएको खण्डमा मात्रै भन्दैछु, 750 को कुनै प्रोडक्ट तपाईँले होलसेल मार्केटबाट ल्याउनु भयो र प्रोडक्ट राम्रो भएकोले 1200 तपाईँले बेच्न सक्ने हुनुभयो, 1200। त्यसो गर्दाखेरि हाम्रो मार्जिन भयो 450 रुपियाँ। सबै कुरो राम्रो भएको खण्डमा दिनको $5 बुस्ट गर्दाखेरि 50वटासम्म म्यासेज आउन सक्छ। अर्डर होइन म्यासेज है। अर्डर म्यासेज र सेल्स फरक कुरा हो। त्यसमध्ये 20% जति अर्डर आउला, हाम्रो एक्सपिरियन्सले भन्दैछु 20% जति अर्डर आउँछ। 20% भन्दा माथि अर्डर आउने चान्सेस भनेको चाहिँ कस्तो कन्डिसनमा हुन्छ नि, तपाईँको कोरोनाको बेलामा बिर्कोवाला मास्क हुन्थ्यो नि हो, त्यस्तो सिचुएसन हुनु पऱ्यो र त्यस्तो प्रोडक्ट हुनु पऱ्यो अनि मात्रै 20% भन्दा माथि आउला। 50वटा इन्क्वायरीको 50वटा म्यासेजको 20% भनेको 10वटा अर्डर आयो, सेल्स होइन अर्डर। 10वटा अर्डर आउँदाखेरि तपाईँ हाउडीमा सामान त पठाउनुहुन्न, तपाईँ त प्रोफेसनल हो, अर्डर कन्फर्म गर्नुहुन्छ। कन्फर्म गर्दा पनि अर्डर घट्ने चान्सेस हुन्छ, तर हामी राम्रो सबै कुरा राम्रो भएकोले हाम्रो अर्डर घटेन। मानिलिउँ 10वटामा 10वटा अर्डर कन्फर्म भयो। अब हामी प्याक गर्छौँ त्यसलाई, त्यसपछि डेलिभरी कम्पनीलाई दिन्छौँ। एक्चुअल कथा चाहिँ अब सुरु हुन्छ क्या। सामान पठाइसकेपछि कस्टमर लोकेसनमा हुँदैन, उहाँहरूको के काम परिदिएको हुन्छ, अर्जेन्ट काम परिदिन्छ, बाहिर जानुहुन्छ, कसैसँग पैसै हुँदैन, कसैको त आफन्त मरिन्छन् है, कसैको बुढीले नै मान्दैन, कसैको माइन्ड चेन्ज हुन्छ, कसैले त रक्सी खाएको तालमा अर्डर गरेको हुन्छ, थाहा नै हुँदैन, कसैले फोनै उठाइदिँदैन। तर पनि हाम्रो सर्भिस राम्रो छ, प्रोडक्ट राम्रो छ, प्रोफेसनल छौँ, त्यही भएर 2टा मात्रै अर्डर रिटर्न आयो, 2टा मात्रै कस्टमर चाहिँ खराब परिदियो मानिलिउँ। अब हाम्रो एक्चुअल सेल्स चाहिँ 8वटा हुन्छ, हाम्रो मार्जिन 450, 8वटा सामान बिक्री भइसक्यो भनेपछि 3600 चाहिँ हामीले एक दिनमा कमायौँ। अब त्यसमा खर्च काट्नै बाँकी छ। बुस्टिङ खर्च 700 रुपियाँले गरिरहेछौँ, त्यसको खर्च काट्नै पऱ्यो, 3600बाट 2900मा झऱ्यो। त्यसपछि 2टा अर्डर त क्यान्सल भएर रिटर्नै आइसकेछ, त्यसको डेलिभरी चार्ज त लाग्यो, प्याकेजिङ खर्च त्यसमा लाग्यो, खेर नै गयो त। डेलिभरी कम्पनीले तेरो यो सामान बिक्री भएन, हामी डेलिभरी चार्ज लिँदैनौँ भनेर चाहिँ भन्दैन, भले थोरै लिएला तर लिन्छ। अनि अर्को कुरा, जस्तै तपाईँको सोसल मिडिया हेरिरहेको छ अथवा बुस्टिङ हेरिरहेको छ, उसको पनि त चार्ज लाग्यो, त्यो पनि खर्च काट्नु पऱ्यो, त्यो खर्च पनि तपाईँले नाफैबाट दिने हो। भनेपछि एक्चुअल कमाइ चाहिँ तपाईँको यो जति पनि खर्चहरू छन् त्यो काटिसकेपछि जति उब्रिन्छ त्यो चाहिँ कमाइ हो। अझ हिडन खर्च त कति बाँकी नै छ, कति तपाईँलाई थाहा नै छैन हो। यही कुराहरू प्र्याक्टिकली तपाईँ सिक्न चाहनुहुन्छ भने चाहिँ हाम्रो 30 दिनको अनलाइन बिजनेस ट्रेनिङ सुरु भइरहेको छ। स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्, आफ्नो सिट सुरक्षित राख्नुहोस्।